मेडिकल भाषामा भन्ने हो भने तपाईँ खुसी भयो भने तपाईँको इम्युन सिस्टम बलियो हुने हो, तपाईँ दुखी भयो भने, तपाईँ पीडित भयो भने इम्युन सिस्टम जाने हो। त्यसकारण चाहिँ धेरै चिन्तित भयो भने त्यो चिन्तित मान्छे कोरोनालाई साह्रै मनपर्छ भनेर बुझिराख्नुहोस्। सृजना र विध्वंस चाहिँ निरन्तर चलिरहेछ। हाम्रो शरीरमा प्रत्येक दिन नयाँ नयाँ कोषहरू बनिरहेछन्, प्रत्येक दिन नयाँ नयाँ पुराना कोषहरू मरिरहेछन्। त्यसो भने यो दुइटै कुरा एकैचोटि भएन भने यो सृष्टि चाहिँ चल्दैन। यो पृथ्वी हाम्रै घर हो, केही छैन भन्ने थालेको छौँ। हामीले आफ्नो घर बसे जस्तो सोचिरहेछौँ, तर यो पृथ्वी हाम्रो घर होइन, यो पृथ्वी ग्रह हो। हामी ग्रहमा बसेछौँ भन्ने कुरा हामीले कहिल्यै बिर्सिनु हुँदैन। Lights, camera, action. यहाँलाई हार्दिक स्वागत छ। रमाइलो टेलिभिजन हेर्दै हुनुहुन्छ। दयाराम पाण्डे यहाँको साथमा छु र दर्शकवृन्द, आज लकडाउनको 81औं दिन पुगेको छ। करिब 3 महिना घरभित्र जनताहरू थुनिएको समय पुगिसकेको छ। सरकारले लकडाउनलाई केही खुकुलो बनाएको छ र जोर बिजोर प्रणाली अन्तर्गत आजदेखि सडकमा अलिकति केही बढी सवारी साधनहरू गुडिरहेका छन्। तर यही बेला आन्दोलनका नाममा युवाहरू सडकमा ओर्लिएका छन्। सरकारले गरेका कामका विरुद्धमा आफ्ना आवाजहरू बुलन्द बनाइरहेका छन्। तर हामी देखिरहेका छौँ कोरोना सङ्क्रमितबाट मृत्यु हुनेको सङ्ख्या यति बेला 15 जना पुगेको छ भने यही बिचमा आत्महत्या गरेर आफ्नो ज्यान गुमाउनेहरूको सङ्ख्या 1200 भन्दा माथि पुगिसकेको छ। यो विषम परिस्थितिमा हामीले एउटा शान्ति खोजिरहेका छौँ। मन शान्त पार्नुपर्ने छ। लकडाउनमा संयमित हुनुपर्ने बेला आएको छ। यही र यस्तै विषयमा आज म कुराकानी गर्दैछु। आज मसँग हुनुहुन्छ डाक्टर योगी विकासानन्द, जो दार्शनिक हुनुहुन्छ। त्यसै गरी कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष चैतन्य कृष्ण हुनुहुन्छ भने लोकप्रिय युवा ज्योतिष हरिहर विरही हुनुहुन्छ। आउनुहोस्, उहाँहरू तिनैजनालाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। नमस्कार। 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 जय होस्। डाक्टर साहबबाट कुराकानी सुरु गरौँ। डाक्टर साहब, के छ, कस्तो यहाँको दिनचर्या बताइदिनुहोस् न। पहिला भन्दा राम्रो छ। कारण चाहिँ? कारण लकडाउन। त्यसो भए यहाँलाई सधैँ लकडाउन थियो भन्ने जस्तो लागेको होला। यस्तो कुनै आग्रह छैन। जस्तो परिस्थिति आउँछ हरेक राम्रो कुरामा नराम्रो जोडिएर आउँछ र नराम्रोमा राम्रो जोडिएर आउँछ। थम्याउने हाम्रो आँखाको काम हो। हामीले यो नराम्रोभित्र राम्रो थम्याएका छौँ र त्यसमाथि अभ्यास गरेको कारणले पहिलाभन्दा राम्रो भएको छ। उदाहरण सुन्नुहोस्, जसरी काठमाडौँमा बस्दा हामी बिहान उठेर 1 घन्टा ध्यान गर्थ्यौँ। यहाँ त बिहानभरि ध्यानबाट सुरु हुन्छ र यो अवसर सहरमा बस्दा कहाँ पाउँथ्यो, व्यस्त जीवनको माझमा कहाँ पाउँथ्यो। र त्यस्तै नेचरमा आएर बसेको छु, त्यो पनि लकडाउनकै कृपा हो। त्यो अवसर कहाँ पाउँथेँ र यो बेला सबभन्दा बढी आफूभित्र अन्तर्यात्रा गर्ने अवसर मिलेको छ र जीवनलाई अझ नजदिकबाट बुझ्न यसले समय प्रदान गरेको छ। त्यसकारण म सबभन्दा पहिला कोरोनालाई धन्यवाद दिन चाहन्छु। चैतन्य कृष्णज्यू, यहाँको बताइदिनुहोस् न। अत्यन्तै पहिले भन्दा राम्रो छ। गुरुले भने जस्तै बाहिर भाग्न नपाए पनि भित्र भाग्ने अवसर मिलेको छ। खोजी भित्रकै थियो, तर अहिले अवसर जुरेको छ। त्यसैले गर्दा अहिले झन् शान्तिमय छ, अहिले झन् आनन्दमय छ। अनि आजको यो कार्यक्रममा जस्तो खुसीको खोजी भन्नुभएको छ, त्यो खुसी नै भेटाए जस्तो भएको छ अहिले त। हरिहरजी, हजुर, यहाँलाई पनि यही प्रश्न राखेँ मैले सुरुवातमा। हजुर, म त ठिक छु, तर बसिरहेको छु, घरमा बसिरहेको छु, आफ्नो नित्य कामहरू गरिरहेको छु। पहिलाभन्दा अलिकति समय मिलेको छ। केही कुराहरूमा कमी कमजोरीहरू आफूलाई सुधार गर्ने, अध्ययन गर्ने, पढ्ने कुराहरू भइरहेको छ। ठिक छ, तर यसो हेर्ने हो भने विश्वभरि नै एउटा समस्याको समय हो यो। त्यसको कारणले गर्दाखेरि म ठिक छु, खुसी छु भनेर भन्नु सक्दिनँ। किन भन्दाखेरि वर्ल्डमा नै एउटा पेन्डेमिक सिचुएसन क्रिएट भएको अवस्था छ र केही गर्न कोसिस, केही भन्न, केही सल्लाह गर्न, अथवा केही जानेको कुराहरू सेयर गर्न, अथवा नजानेका कुराहरू केही थाहा पाउन, अथवा यस्तो खालको सिचुएसन पनि आउने रहेछ संसारमा भन्ने चिज थाहा पाउने अवसर चाहिँ पाइएको छ यो बेलामा। त्यही नै हो सर, अरू खासै केही छैन। डाक्टर साहब, अब यहाँ त दार्शनिक व्यक्तित्व हुनुहुन्छ, विभिन्न ठाउँमा छन् र आफ्नै एउटा किसिमको मनोक्रान्ति भनेर सुरुवातदेखि गर्नुभएको हामी त धेरै लामो सङ्गतिबाट गुज्रिएका छौँ होइन। विशेष त हाम्रो आज कार्यक्रमको
स्वरूप भनेको खुसीको खोजी भनेर राखेको छु मैले। वास्तवमा ह्याप्पिनेस खुसी भनेको के हो र त्यो कसरी प्राप्त हुन्छ यहाँले बताइदिनुहोस् न। सबभन्दा पहिला हामीले टेक्निकल्ली बुझौँ। ह्याप्पिनेस भनेको, खुसी भनेको हाम्रो मस्तिष्कबाट निस्कने एउटा केमिकल, धेरै केमिकल मध्ये एउटा केमिकल एन्डोर्फिन्समा आधारित हुन्छ। र अलि बेसी ह्याप्पी हुँदा हामी डोपामाइनको कुरा गर्छौँ र त्यहाँभन्दा माथि पनि अरू केमिकल छन् जस्तै आनन्दाइड्सहरू। र यसरी ह्याप्पिनेसको लागि हाम्रै भित्रको केमिकल एक्टिभेट हुनुपर्छ र त्यो केमिकल एक्टिभेट भइदिएन भने हामी दुःखी हुन्छौँ। त्यसकारण सवाल बाहिरको संसार चाहिँ सुखमय छ कि, परिस्थिति ठिक छ कि या छैन त्यो होइन, सवाल म भित्रको संसार ठिक छ कि छैन। किनकि म भित्रको संसार ठिक भयो, म सकारात्मक छु भने मेरो केमिकल, पोजिटिभ केमिकल एक्टिभेट हुन्छ। म विषम परिस्थितिमा पनि अझ राम्रोसँग बाँच्ने आधार तयार हुन्छ। र अथवा अर्को शब्दमा ह्याप्पिनेसको कुरा गर्दा विषम परिस्थितिमा पनि म खुसी नै रहन्छु। त्यसैले मान्छेले के बुझ्नु पर्यो भने सुख र आनन्द भनेको एउटै कुरा होइन। सुख भनेको अरूसँग जोडिएका कुरा हुन्, जस्तै परिवार सुख, जस्तै धन सुख, पदको सुख। तर आनन्द भनेको स्वयंसँग जोडिएको कुरा हो। त्यसैले मान्छेले जब पद, प्रतिष्ठा, धन र संसारमा सुख खोज्छन्, ऊ कहिले सुखी हुन्छ कहिले दुःखी हुन्छ। किनकि बाहिरको चिज भनेको क्षणिक हुन्छ, अरूले दिएको सुख भनेको क्षणिक हुन्छ। तर आफूभित्र त्यो आनन्दको स्रोत भेटाइयो भने ऊ दुःखी हुने उपाय संसारबाट बिदा हुन्छ र त्यही कुराको अनुभूति भइन्छ। चैतन्य कृष्णज्यू, यहाँ त अब देश विदेशमा विभिन्न ठाउँमा गएर प्रवचन गर्नु भएको छ। यहाँले बताइदिनुहोस् न, खुसी के हो र खुसी र सुखमा चाहिँ कति फरक छ? यहाँको माइक अफ छ, कृपया माइक अन गरिदिनु होला। खुसी शब्द चाहिँ फारसी भाषाको खुसबाट आएको हो। सुख शब्द चाहिँ संस्कृतबाट आएको। संस्कृतबाट पहिला बुझौँ हामी, हाम्रै मौलिक परम्पराबाट बुझौँ। सु उपसर्ग हो र खको अर्थ शान्ति हो, आकाश हो। ख भनेको व्यापक आकाश, जहाँ कुनै पनि प्रकारको विकार छैन, पूर्ण शान्ति छ, पूर्ण निरवता छ, पूर्ण व्यापकता छ, उदारता छ। यी सम्पूर्ण मूल्यहरूले, भ्यालुहरूले युक्त भएको जुन व्यापक आकाश छ, स्पेस छ, त्यो सुलभ जहाँ छ, त्यस्तो शान्ति, परम शान्तिमय अवस्था, सुलभ भएको अवस्थालाई सुख, र यो अवस्था दुर्लभ भएको अवस्थालाई चाहिँ दुःख भनिन्छ। र फारसीमा जुन खुस भन्ने शब्दबाट खुसी भन्ने शब्द आएको छ, यहाँ पनि यो आनन्द, प्रमोद, उल्लास इत्यादि अर्थमै यसलाई प्रयोग गरिएको छ। अब दार्शनिक रूपले चाहिँ खुसी र दुःखलाई, सुख र दुःखलाई परिभाषित गर्ने हो भने एक शब्दमा, जस्तो सुख एक शब्दमा भन्दाखेरि, मैले व्यक्त गर्दाखेरि सुख भनेको स्वीकृति हो र दुःख भनेको अस्वीकृति हो। हामीले स्वीकार गर्न सक्यौँ भने हामी भित्रको द्वन्द्व समाप्त हुन्छ, अस्वीकारका कारण द्वन्द्व उत्पन्न भएको छ, र दुःखको भनेकै हाम्रो अस्वीकृतिको कारण भएको हुनाले सुखको साँचो आफूसँगै छ। त्यो अर्काको हातमा हाम्रो सुख र दुःखको रिमोट कन्ट्रोल हामीले दिएर हामी दुःख भएका छौँ। अहिले हामीले त्यो साँचो आफूले लियौँ र हर पल हरेक परिस्थितिलाई प्रसादका रूपमा स्वीकार गर्न सक्यो भने, या यति ज्ञान भयो भने म सुख जो खोजिरहेको छु त्यो कुनै क्रिया साध्य या करण सापेक्ष वस्तु होइन, त्यो मेरो स्वरूप हो, त्यो म हो, त्यो मेरो नित्य अवस्थाको नाम हो भन्ने कुराको बोध यदि मलाई प्राप्त भयो भने यो सुख र म चाहिँ टाढा नै हुँदैन, नित्य सुख हुन्छ। यहाँ दुःख कसैले बाहिरबाट जबरजस्ती यसमा चाहिँ घुसाउन खोजेर पनि घुसपेट गर्न सक्दैन। हरिहरजी, यहाँ चाहिँ के भन्नुहुन्छ? जस्तो यहाँ पनि अब युवा ज्योतिष विभिन्न व्यक्तित्वहरूलाई सम्झाउने र उहाँहरूको भविष्य हेर्ने व्यक्तित्व हुनुहुन्छ होइन। वास्तवमा सबै खुसी खोज्दै हिँडिरहेका छन्, खुसीको खोजीमा छन्। खुसी के रहेछ अनि सुख र खुसीमा कति फरक रहेछ? आदरणीय गुरुहरूले भन्नुभएको चिजहरूलाई मनन गरेँ मैले, सबै कुराहरू उहाँहरूले भन्नुभएको ठिक छ। तर मेरो विचार चाहिँ पर्सनल्ली कस्तो छ भन्दाखेरि, खुसी र सुखको जुन डिफ्रेन्स छ, जुन चाहिँ छुट्याइन्छ खुसी र दुःखलाई कसरी, खुसी र सुखलाई कसरी छुट्याउने त भन्ने कुरामा भौतिक चिज जति पनि छ, जस्तै घर, गाडी, जागिर, बुवा आमासँगको सम्बन्ध, पारिवारिक रिलेसन, हेल्थ, सबै हेल्थ, वेल्थ, रिलेसनसिप, यो चिजहरू राम्रो हुँदै गयो भने चाहिँ यो चिजहरूबाट मान्छेले प्राप्त गर्ने भनेको चाहिँ यी सबै चिजहरू मिलाउन खोज्ने र मिलाएर प्राप्त गर्ने भनेको मान्छे चाहिँ खुसी हुने हो। तर सुखी चाहिँ भौतिक
चिजले मान्छे खुसी हुन सक्दैन। खुसी हुनलाई चाहिँ मान्छेको चाहिँ आत्मीय चिज, आत्मा खुसी हुनुपर्छ। आत्मा सुख चाहिँ आत्मासँग कनेक्टेड, सुख चाहिँ मान्छेको चाहिँ मनसँग कनेक्टेड सुख, र खुसी चाहिँ मान्छेको चाहिँ यो भौतिक चिजसँग रिलेटेड भएको जस्तो मलाई लाग्छ, मेरो विचार धारणा मैले बुझ्ने अनुसार होइन। जस्तै कि हामी खुसी हुन्छौँ नि, खुसी हुने भनेको हामीले के बुझ्छौँ, ह्याप्पी हर्मोन्सहरू, अघि डक्टर साहबले भन्नुभएको जस्तै शरीरमा विभिन्न खालका हर्मोन्सहरू हुन्छन्। खुसी बनाउने हर्मोन्सहरू कसैलाई राम्रो भयो अथवा केही पोजिटिभ भयो, केही सकारात्मकता भयो, कुनै राम्रो चिज भयो, कुनै राम्रो कार्य भयो, जुन हामीलाई लागिरहेको छ कि यो राम्रो हो भन्ने, र त्यही भयो भनेपछि हामी खुसी हुन्छौँ। र खुसी चाहिँ जिन्दगीभरिको लागि भइराखिन सकिँदैन। खुसी कुनै एउटा चिजमा भइन्छ खुसी। जस्तै कि मलाई पानी खानु मन लागिरहेछ, मलाई एकदम कसैले पानी दियो भने म खुसी हुन्छु होइन। तर फेरि एकछिन पछाडि अर्को मेरो दुःख हुन्छ, अर्को चिजमा यी चिजहरू बढ्दै जान्छन्, र हरेक चिजमा हामी खुसी हुँदै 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 जान्छौँ। त्यसैले यो जीवनकालसम्म खुसी भइराख्न सकिँदैन भौतिक चिजमा। तर चाहिँ मनबाट चाहिँ सुख भनेर चाहिँ मनबाट जो मान्छे चाहिँ विभिन्न खालका कुराहरू छन्, ध्यान, तपस्या, धार्मिक, आध्यात्मका कुराहरूमा लागेका छन्, ती व्यक्तिहरू चाहिँ मनबाट तिनीहरूले सुख प्राप्त, आत्मा तिनीहरूको सुख प्राप्तिमा जान्छ। जुन मान्छेको आत्मा सुख प्राप्तिमा जान्छ त्यो मान्छेलाई यो क्षणिक सुख दुःखले त्यति धेरै ठुलो उतार चढाव चाहिँ नल्याउन सक्छ भन्ने मलाई लाग्छ। त्यसैले सुख र खुसीको चाहिँ स्ट्रङ कनेक्सन चाहिँ छ। यो चाहिँ मेरो एउटा पर्सेप्सन, मेरो विचार, मेरो धारणा हो। हजुर, सुख र खुसीको डिफ्रेन्सिएट गर्दाखेरि। डाक्टर साहब, जिन्दगीका बारेमा सबैले आफै आफ्नो परिभाषा दिइरहेका हुन्छन्। कसैले जिन्दगीलाई एउटा अनुभव हो भन्छन्, कसैले जिन्दगीलाई कसरी परिभाषा गर्छन्, आफ्नै किसिमको परिभाषा हुन्छ। वास्तवमा जिन्दगी चाहिँ के हो त यहाँको बुझाइमा? पहिलो कुरा, अरूले दिएका सबै जवाफ जिन्दगीको लागि धोका हुन्छ। जिन्दगीको अर्थ त आफैले खोज्नुपर्छ। अरूले दिएको सबै कुरो अरूको कुरा हो, अरूको अनुभूति हो, त्यो जम्मै पैँचो ज्ञान हुन्छ। त्यसकारण मेरो लागि जिन्दगी के हो भन्ने मैले खोज्ने कुरा हो, मैले बनाउने हो। त्यसकारण जिन्दगीको निश्चित परिभाषा कसैले पनि कसैलाई भिडाउन सकिँदैन, र त्यो आफूले खोज्नुपर्छ। त्यो मेरो बुझाइ हो। अतः हामीले जिन्दगीलाई एउटा महान अवसरको रूपमा लिन सक्छौँ। यो जिन्दगीको परिभाषा होइन, तर जिन्दगीले दिएको अवसर हो, महान अवसर। यो अवसरमा हामीले पैसा कमाउने मान्छेले पैसा कमाउन सक्छ, नाम कमाउने मान्छेले नाम कमाउन सक्छ, र ज्ञान कमाउने मान्छेले ज्ञान कमाउन सक्छ। तीको बोध चाहने मान्छेले र त्यसको यात्रा पनि गर्न सक्छ। त्यसकारण मेरो जिन्दगी के हो भन्ने कुरा पहिला म क्लियर हुनुपर्छ। मेरो जिन्दगी के हो? मेरो जिन्दगी धनको खोज हो कि, पदको खोज हो कि, प्रतिष्ठाको खोज हो कि, अथवा मेरो जिन्दगी मेरै खोज हो, म को हुँ भन्नेको खोज हो। जस्तै अहिलेको कोरोना कालमा के भइदियो, मान्छेले अहिलेसम्म बनाएको सत्ता, शिक्षा, सम्पत्ति, विज्ञान, धर्म, यी सारा कुराले आम जनता सुखी भइरहेका छैनन्, खुसी भइरहेका छैनन्। आत्महत्याको कुरा गर्नुभयो यहाँले, 1200 पुगिसकेको छ, र अरू देशमा पनि त्यस्तै भइरहेको छ। यानि उसको धन कहाँ गयो, उसको पद, उसको प्रतिष्ठा, उसको शिक्षा, र उसले अँगालेको हिन्दू, बौद्ध, जैन, सिख आदि इत्यादि धर्म, ती कुनै चिजले पनि उसलाई चाहिँ रोकेको छैन। अहिले आएर क्लियर के भएको छ भन्नाले जीवनमा सबभन्दा ठुलो कमाउनु पर्ने त छुटेको रहेछ। जीवनमा कमाउनै पर्ने चिज त छुटेको रहेछ, कमाउनै नपर्ने चिज त धेरै थुप्रिएको रहेछ। ती थुप्रिएका कुराले हाम्रो पीडालाई मेट्दैन। अतः अहिले आएर एउटा कुरा मात्रै हाम्रो सहयोगी के बन्यो, इम्युन सिस्टम। यदि हाम्रो इम्युनिटी चाहिँ बलियो भइदियो भने बाँच्ने हो, नभए खुरखुरु जाने हो भाइ। इम्युन सिस्टम बाहेक तपाईको सहयोगी न धन, न पद, न प्रतिष्ठा, न शिक्षा, न सत्ता, न मन्दिर, न मस्जिद, न गुम्बा, केही पनि सहयोगी भएको छैन। अतः यो इम्युन सिस्टमलाई यदि मैले मजबुत बनाउनु छ भने, मजबुत बुस्टिङ गर्नु छ भने, मैले बुझ्नु पर्यो के त, जिन्दगी बुझ्नु पर्यो। जसले जिन्दगी बुझ्दैन उसको इम्युन सिस्टम ठिक हुँदैन। र जिन्दगी बुझ्नुको लागि अन्तरयात्राको विकल्प म देख्दैन। त्यसलाई हामी योग भन्छौँ, तप भन्छौँ, ध्यान भन्छौँ। यो यात्रामा विचार मौन भइदिन्छ। शिक्षाले दिएका कुरा, सभ्यताले दिएका कुरा, धर्म गुरुहरूले सिकाएका कुरा अन्तरयात्रामा सबै मौन भइदिन्छ, र मबाट अतीत भइदिन्छु,
म विराट ब्रह्मसँग एकाकार भइदिन्छु। अनि त्यो बेला मलाई बोध हुन्छ, ओहो म त अखण्डित रहेछु, मलाई त कसैले दुःखी पार्नै सक्दैन कुनै पनि अवस्थामा। त्यो बोध भइसकेपछि त्यो बोधावस्थामा इम्युन सिस्टम पनि खुसी हुँदो रहेछ, पावरफुल हुँदो रहेछ। सिम्पल्ली चाहिँ मेडिकल भाषामा भन्ने हो भने तपाईँ खुसी भयो भने तपाईँको इम्युन सिस्टम बलियो हुने हो, तपाईँ दुःखी भयो भने, तपाईँ पीडित भयो भने इम्युन सिस्टम जाने हो। त्यसकारण चाहिँ धेरै चिन्तित भयो भने त्यो चिन्तित मान्छे कोरोनालाई साह्रै मनपर्छ भनेर बुझिराख्नुहोस्। हामी जस्तो हाँस्ने मान्छेदेखि हाँसी त्यो हाँसो सुनेर डौरिएर भाग्दो रहेछ। अथवा हाँस्ने भनेको म जस्तो स्वर ठुलो स्वरले हाँस्नु पर्दैनजीसँग जस्तै मुसु मुसु हाँसे पनि कोरोना डराउँदो रहेछ। हाँस्नु चाहिँ पर्यो, खुसी हुनु पर्यो भन्ने। म चाहिँ प्रश्न राख्छु, जिन्दगीलाई कसरी बुझ्नु भएको छ, जीवन के हो बताइदिनुहोस् न। धेरै ठाउँमा यहाँले प्रवचन दिनुभएको छ। धेरै धन्यवाद। यो जिन्दगीको बारेमा दार्शनिक रूपले बुझ्दाखेरि तीनटा कुरा रहेछ। एउटा चाहिँ सत्यको खोजी हो, अर्को चाहिँ ज्ञानको खोजी हो, र अर्को आनन्दको खोजी हो, जसलाई हाम्रा ऋषिहरूले सच्चिदानन्द भन्छन्। सत भनेको सत्य, चित भनेको ज्ञान, र आनन्द भनेको परम सुख। जिन्दगी भनेको सच्चिदानन्दको खोजी हो। जबसम्म त्यो सच्चिदानन्द उपलब्ध हुँदैन तबसम्म जीवनमा सङ्घर्ष रहिरहन्छ, अपूर्णता रहिरहन्छ, आफूमा केही न केही कमीको आभास भइरहन्छ। त्यसैले यसको यात्रा चाहिँ वास्तवमा कहिलेबाट सुरु हुन्छ भन्दा, एकजना 79 वर्षको आमालाई मैले बिर्गाकै कुरा हो, हजुरकै गाउँको कुरा भेट्दाखेरि कति वर्ष हुनुभयो आमा भनेको 7 वर्ष भन्नुभयो। अनि किन आमा हजुर त वृद्ध हुनुभएको छ, 7 वर्ष किन भनेको, उहाँले भन्नुभयो मलाई जिउने कला, जिन्दगीको लक्ष्य, जीवनको रहस्य जम्मा 7 वर्ष पहिला थाहा हो भन्नुभयो। त्यसैले वास्तवमा जिन्दगीको चाहिँ अर्थ बुझिसकेपछि बल्ल जिन्दगी जिउनुको मजा छ, र यो पल पलमा आनन्द छ। अनि यहाँ चाहिँ हामीले पल पल आफ्नो मात्र होइन कि समग्र अस्तित्वलाई पनि हामीले चाहिँ उपकृत गर्न सक्छौँ, अरूको भलो गर्न सक्छौँ। कल्पना मात्रले त राम्रो गर्न सकिन्छ यहाँ भने, राम्रो पोजिटिभिटी फैलाउन सकिन्छ भने, अझै सत्कर्म गर्दा, अझ राम्रा कर्महरूमा हामी संलग्न भएर लाग्दाखेरि कस्तो होला। त्यसैले जिन्दगी भनेको जाने फुल नजाने काँडा, जाने उत्सव नजाने विषाद होइन। जसरी परिभाषित गरौँ, मूलमा जिन्दगी भनेको सच्चिदानन्दको खोजी हो, आफ्नैपनको खोजी हो। हरिहरजी, म यहाँ कहाँ जस्तै हुन त यहाँको विषयवस्तुभन्दा अलिकति बाहिरको होला, तर यो धेरै कुरा जोडिएको छ। केही बेरपछि फेरि म मूल प्रसङ्गमा आउँछु। यहाँ कहाँ सबैले जिन्दगी खोज्दै आउँछन्, खुसी खोज्दै आउँछन्, सुख खोज्दै आउँछन् होइन। आफ्नो कर्म, आफ्नो कुण्डली, आफ्नो भाग्य लिएर यहाँ कहाँ देखाउन आउँछन् र धेरैलाई सुझावहरू दिएर पठाउनुहुन्छ। तर यहाँले बताउनु भएको छ होला नि, जिन्दगी भनेको यो हो, कसरी बुझ्नुहुन्छ यहाँले? जिन्दगी गुरुहरूको मैले कुरा सुने, एउटा साइन्टिफिक कुरा पनि सुने र अर्को स्पिरिचुअल कुरा पनि सुने। तर रियालिटी बेसमा आउने हो भने दिनमा आजसम्म लगभग 40-50 हजारजना मान्छेको कुण्डलीहरू हेर्दाखेरि हरेक मान्छेको डेफिनेसन जिन्दगीको फरक फरक छ। जिन्दगीमा सफलता प्राप्त गर्नु छ कसैलाई जिन्दगीमा पढेर विद्वान बन्नु छ, कसैलाई जिन्दगीमा पारिवारिक सम्बन्ध राम्रो बनाउनु छ, कसैलाई जिन्दगीमा नाम कमाउनु छ केही सकारात्मक काम गरेर। हरेक मान्छे, करोडौँ अरबौँ मान्छेको परिभाषा फरक फरक छ। जिन्दगीमा रियालिटीमा जाने हो भने जिन्दगी फरक छ। तर अब यो जिन्दगीलाई चाहिँ एउटा लाइफ, जुन लाइफ भन्छौँ हामी जिन्दगी, सबको आफ्नो मिसन, सबको आफ्नो एजेन्डा, सबको आफ्नो प्लानिङ छ। सब यति ठुलो, यति भेग छ यो जिन्दगी भन्ने चिज, सबको आफ्नो बुझाइ छ मेरो। अनि हरेक मान्छेको जिन्दगी हरेक अर्को मान्छेको जिन्दगीसँग कहिले पनि मिलेको मैले अनुभव गरेन। तपाईँको र मेरो जिन्दगी लाइफ एउटै छँदै छैन। तपाईँले कहाँ कुन लेभलमा कस्तो दुःख पाउनु भएको छ, कुन तरिकाले तपाईँले बुझ्नुभयो, मैले कुन लाइफमा कस्तो स्टाइलले अगाडि बढेँ, कति बुझेँ, गुरुहरूको लाइफ कस्तो तरिकाले अगाडि बढ्यो, उहाँहरूले जिन्दगीलाई कसरी बुझ्नुभयो, मैले कसरी बुझेँ, एउटा दुःखी मान्छेले कसरी बुझ्छ, एउटा चाहिँ धनी मान्छेले कसरी बुझ्छ, रोगीले कसरी बुझ्छ, ज्ञानीले कसरी बुझ्छ, विद्वानले। हरेक मान्छेको जिन्दगीको परिभाषा फरक फरक छ। जिन्दगी फेरि मान्छेको लागि मात्रै हुँदैन, कुनै पनि पशु पन्छीको पनि जिन्दगी हुन्छ, कुनै पनि बोट बिरुवाको पनि जिन्दगी हुन्छ, कुनै पनि मौसमको पनि जिन्दगी हुन्छ। एउटा टाइम फ्रेम हो जिन्दगी भनेको। एउटा मेरो विचारमा ज्योतिष शास्त्रको हामीले त जन्म मिति र साल महिना कति समयबाट चाहिँ मान्छेको जिन्दगीमा कुन कुन समय के चिज गर्नको लागि राम्रो, कुन कुन समय चाहिँ उपयुक्त समय छ, कुन कुन समय उपयुक्त छैन, कुन समयमा कसरी अगाडि बढ्नुहोस् भनेर सल्लाह दिन्छ। ज्योतिष शास्त्रमा एउटा गलत कुरा पनि छ, यही हुन्छ भनेर ठोक्कन गर्ने चाहिँ हुँदैन कहिले पनि। सही समय र गलत समयको मूल्याङ्कन गरिदिने र मार्गदर्शन गर्ने। यो समयमा चाहिँ हामीले, मैले अनुभव गरेको जिन्दगी हरेक चिजको हुन्छ।
हरेक मौसमको जिन्दगी हुन्छ, एउटा टाइम फ्रेम हो। यो टाइम फ्रेममा मान्छेले त्यो टाइममा कर्म गर्छ, त्यो कर्म गरेर थुप्रै चिजहरू थाहा पाउँछ, सकारात्मक नकारात्मक स्पिरिचुअल वैज्ञानिकता हरेक चिजहरू त्यो मान्छेले बुझ्छ। त्यो नै एउटा कम्प्लिट साइकल हो जिन्दगी भन्ने लाग्छ रियालिटीमा। अब जिन्दगीलाई कसरी राम्रो बनाउने अथवा कसरी सुधार गर्ने, कसरी यसलाई प्रगतिशील बनाउने, कसरी उन्नतिशील बनाउने, कसरी निरोगी बनाउने, कसरी चाहिँ सभ्य बनाउने भन्ने कुराको विचारको लागि नै मान्छेहरू चिना टिप्पणी देखाउन आउने हो। र ती कुराहरू हेरेर मैले सजेस्ट गर्ने गर्छु। र व्याख्या फरक फरक छ जिन्दगीको। मेरो धारणा अर्कै हुन्छ, अर्को मान्छेको अर्कै हुन्छ। एउटा फलको जिन्दगी अर्कै हुन्छ, एउटा चाहिँ गुलाबको फुलको जिन्दगी अर्कै हुन्छ होइन। एउटा टाइम हो जिन्दगी भनेको, मेरो विचारमा समय हो। जन्मदेखि मृत्युसम्मको समय जिन्दगी हो। तर अब फेरि आत्मा पनि छ, मृत्यु पछाडि पनि त जिन्दगी छ एउटा भन्ने कुरा पनि गरिन्छ। आत्माको पनि जिन्दगी छ। मान्छे मृत्यु भइसकेपछि आत्मा तर्छ, श्राद्ध गर्छौँ, पूजापाठ गर्छौँ, त्यो व्यक्तिको लागि क्रिया गर्छौँ, त्यो आत्मा चन्द्रमामा जान्छ। एउटा छुट्टै खालको कुरा पनि छ श्राद्ध गर्ने कुराहरूमा। त्यस पछाडिको पनि जिन्दगी छ, आत्माको पनि फेरि अर्को जिन्दगी छ। आत्मा अमर छ, कहिले बाँच्दैन कहिले मर्दैन, त्यो चाहिँ एकदम अमर छ भन्ने स्पिरिचुअल कुरा र वैज्ञानिकले मानेको कुरा पनि छ। तर जिन्दगी भनेर चाहिँ नर्मली हामी बर्थ लिइसके पछाडि बिफोर डेथसम्मको टाइमलाई हामीले चाहिँ जिन्दगीको रूपमा हेर्छौँ र मान्छेले त्यसरी नै बुझेका छन्। जुन चाहिँ मैले हजुरलाई यही चिजहरू आफूले बुझेको चिजहरू भनेको छु। र त्यो बाहेक आत्माको जिन्दगी त फेरि अमर जिन्दगी भइहाल्यो, छुट्टै खालको कुराहरू छन् त्यहाँ चाहिँ। हजुर डाक्टर साहब, यहाँहरू तिनैजना आफ्नो क्षेत्रको विज्ञ हुनुहुन्छ होइन। मैले एउटा गीत लेखेको थिएँ कि अब यो सम्झना आएर भनेको मात्र यहाँहरूमा। जिन्दगी नाटक रहेछ, मानिस पात्र रहेछ, जिन्दगी नाटक रहेछ, मानिस पात्र रहेछ, सबैजना एउटै ठाउँ ढिलो चाँडो मात्र रहेछ। यो प्रसङ्ग मैले यहाँ किन जोडेँ भन्दा डाक्टर साहब, अब यो मान्छे मृत्युपछि चाहिँ फेरि पुनर्जन्म लिन्छ भन्छन्, अथवा हामी 84 लाख जन्मका कुरा गर्छौँ। यसलाई चाहिँ कसरी सम्पूर्ण आम दर्शकहरूले बुझ्ने भाषामा कसरी परिभाषित गरिदिनुहुन्छ? मान्छे आउनुभन्दा अगाडि कहाँ थियो, अब मृत्यु पश्चात चाहिँ कहाँ पुग्छ? एउटा रमाइलो प्रसङ्ग गरौँ, एउटा रमाइलो प्रसङ्ग प्रस्तुत गरौँ। हामी जन्मन अगाडि, यो संसारमा आउन अगाडि, त्यो बेला पनि त थियौँ नि होइन र? थाहा छ हामी कहाँ थियौँ? धेरैलाई थाहा छैन, तर मलाई थाहा छ हामी सबै कहाँ थियौँ। जन्मन अगाडि हामी आमाको गर्भभित्र थियौँ। कोही हुनुहुन्छ डाइरेक्ट संसारमा आउने? छैनन्। हामी सबै आमाको थियौँ। प्रश्न उठ्छ, त्यो गर्भमा रहन अगाडि कहाँ थियौँ? डाइरेक्ट गर्भमा आएको होइन, पलाएको होइन, त्योभन्दा अगाडि पनि थियौँ। हामी बाउको शरीरमा शुक्रकीटको रूपमा थियौँ होइन र? साइन्स त त्यही भन्छ, राइट? अब शुक्रकीटसम्म त कुरा बुझ्यौँ। शुक्रकीट पनि अब केटामा पलाउने भनेको 12-14 वर्ष पछाडि नै, त्योभन्दा अगाडि कहाँ थियो? त्योभन्दा अगाडि हामी वेभको रूपमा अथवा तरङ्गको रूपमा, जसलाई हामी आत्मा भन्छौँ, हामी साइबर स्पेसमा थियौँ भनेर बुझौँ। अनन्त अन्तरिक्षमा, ब्रह्माण्डमा कतै थियौँ वेभको रूपमा। अनि त्यो वेभको रूपमा साइबर स्पेसमा रहेको त्यो आत्मतत्त्व, त्यो जीवन तत्त्व आमा बाबाको सहवासमा डाउनलोड हुन्छ। राइट? त्यो प्रोग्राम जुन छ त्यो डाउनलोड हुन्छ र हामी संसारमा आउँछौँ। त्यो मरिसकेपछि हाम्रो सम्पूर्ण कर्मसहित त्यो फेरि चाहिँ शरीर यहाँ छुट्छ, त्यो चेतना, त्यो प्रोग्राम फेरि अपलोड भइदिन्छ। त्यो साइबर स्पेसमा गएर फेरि अपलोड भइदिन्छ, अपलोड भएर बस्छ त्यो। अनि फेरि कतै कुनै कालखण्डमा दुई प्राणीको बीचमा अथवा जोइपोइको बीचमा या दुई प्रेमी प्रेमिकाको बीचमा सहवास हुँदा त्यो फेरि डाउनलोड हुने चाहिँ काम गर्छ। त्यसकारण जीवन अपलोड डाउनलोड, अपलोड डाउनलोड। तर यो अपलोड डाउनलोड हुने क्रममा यो जुन संसारमा आइसकेपछि हामीले जति बुझेका छौँ, जानेका छौँ, या जुन अनुभव गर्छौँ, अनुभूति गर्छौँ, यसले या त हाम्रो यो प्रोग्रामलाई राम्रो पार्छ, अझ सशक्त, अझ शक्तिशाली बनाउँछ, या त कमजोर बनाइदिन्छ। अतः यो यसरी नै जीवनलाई एक महा अवसरको रूपमा, मैले अघि भने नि परिभाषा सबैको अलग भए पनि अवसर त हो नै जीवन।
यो जीवनलाई अझ उन्नत कसरी बनाउने, भौतिक रूपमा उन्नतको कुरा होइन, त्यो त छुट्छ नै। यहाँले नाटक भनेपछि नाटकमा त खेल खत्तम भइसकेपछि श्रीमती रहँदैन, श्रीमान रहँदैन, तपाईँले लगाएको लुगा आफ्नो हुँदैन, सबै कुरा त्यहाँ नाटक मण्डलमै चाहिँ छोडेर जानुपर्ने हुन्छ, आउनुपर्ने हुन्छ, राइट? त्यो सबै कुरा त्यहीँ छोडेर फेरि फर्कनु पर्ने हुन्छ आफ्नै पोजिसनमा। त्यस्तै यो संसारमा धन, पद, प्रतिष्ठा, नाम जे जति कमाउँछौँ त्यो त यहीँ छुट्ने गर्छ। तर हामीले जुन तिखार्छौँ नि हाम्रो ज्ञान, हाम्रो अनुभव, त्यो मरिसकेपछि पनि साथमा जान्छ। त्यसकारण बुद्धिमानले जहिले पनि इहलोक र परलोकको लागि काम गर्छ। र जसको बुद्धि कम छ उसले जे अगाडि देख्यो त्यसलाई बढाउनुमा त्यसपछि आउने जिन्दगीलाई चाहिँ बर्बाद गरिदिन्छ भन्ने अवधारणा छ। चैतन्य कृष्णजी, जस्तो भनिन्छ जीव आत्मा एउटै हो, भुसुनु मारे पनि एउटै हो, हात्ती मारे पनि एउटै पाप हो, जीव सानो ठुलो हुनुमा फरक हुँदैन। यसमा यहाँ कतिको सहमत हुनुहुन्छ? मान्छेको मृत्यु पश्चात स्वर्ग नर्क भन्ने जुन परम्परा छ यो हो वा होइन, छ या छैन? अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ यो। यो प्रश्नको उत्तर चाहिँ लोक भाषामा चाहिँ नमरी स्वर्ग देखिन्न भनिन्छ नि, आफूले नभोगेसम्म अरूलाई विश्वास गराउन नसकिने प्रश्नको उत्तर हो यो। तर यदि हामीले हाम्रा आर्ष ग्रन्थहरू, ऋषि महर्षिहरूको चाहिँ आश्रय लिने हो भने के थाहा पाउँछौँ भने योग सूत्रमा अपरिग्रहस्थैर्य जन्म कथान्त सम्बोधाः, जबसम्म व्यक्ति मलाई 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 भनेर ल्याउता बनिरहन्छ भनेको हरेक कुरा सङ्ग्रह गरिरहन्छ, तबसम्म व्यक्तिको चेतना कुण्ठित रहन्छ। कुण्ठित चेतनामा स्मृति जागरण हुँदैन। स्मृति जागरण नभएपछि उसलाई जन्मका चाहिँ विभिन्न प्रसङ्गहरूको चाहिँ उसलाई बोध हुँदैन। जब अपरिग्रह तत्त्व सिद्ध हुन्छ, उसको चेतना व्यापक हुन्छ, चेतना सूक्ष्म हुँदै जान्छ र उसले चाहिँ जन्मका रहस्यहरू पत्ता लगाउन सक्छ। जबसम्म यो जान्दैन तबसम्म अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि भारत अव्यक्त निधनान्येव तत्र का परिदेवना। गीतामा कृष्णले अव्यक्तमा थियो, अहिले व्यक्त छ, फेरि अव्यक्तमै जान्छ, तिमी के को लागि चिन्ता गर्दैछौ? अनि अब अर्को कुरा, यहाँले अघि कविता वाचन गर्नुभएको थियो, यो जिन्दगीलाई नाटकको एउटा बिम्ब दिएर। नाटक भनेको के हो भने नअटक हो कि जबसम्म चाहिँ अड्किन्छ कुनै राम्रो या नराम्रोमा, राम्रो भन्यो भने पनि फस्यो, नराम्रो भन्यो भने पनि फस्यो। केवल साक्षी भाव, केवल द्रष्टा भाव, केवल बोध मात्र, ज्ञप्ति मात्र, त्यो चेतनाको अवस्थामा व्यक्ति चाहिँ निर्मुक्त छ, शुद्ध छ, बुद्ध छ, मुक्त छ। त्यसैले अब यो द लाइफ बियोन्ड डेथ, यो मृत्यु पछिको पनि जीवनको रहस्य चाहिँ के हो भने अहिले हामीले यदि त्यो चेतना, त्यो कन्सियसनेस आर्जन गर्न सक्यौँ भने हामीले बुझ्न सक्छौँ। यदि त्यो चेतना आर्जन गर्न सकेनौँ भने हाम्रा लागि चाहिँ कुनै कपोल कल्पना हुन सक्छ। र यहाँले अर्को प्रश्न गर्नुभयो स्वर्ग र नर्क। अब भागवतमा इहैव नरक स्वर्गम इति माता प्रचक्षते, यो भूगोल विशेष पनि स्वर्ग नरक छ। आमा कपिलले आमालाई देवहूतिलाई भन्नुभएको छ क्या, भूगोल विशेष पनि छ। तर यो लोकमा जो हामीले अनुभव गर्ने सुख र दुःख छ त्यो पनि स्वर्ग नरक हो कि हामीले हाम्रो विचारका कारण, प्रत्येक हाम्रो विचारले हाम्रो सुख र दुःखलाई जन्म दिइरहेछ। अघि हामी एन्डोफिन्स, डोपामिन इत्यादिको कुरा गर्दै थियौँ। हाम्रो बिहेभियरले, हाम्रो थटले, हाम्रो थिङ्किङ प्रोसेसले, हाम्रो चाहिँ आहार विहारले हाम्रो चेतनालाई प्रभाव पारिराखेको छ, विचारलाई प्रभाव पारिराखेको छ। र यो हाम्रो मन मस्तिष्कमा उत्पन्न हुने विचारहरूले यो जैव रसायनहरू, न्युरो ट्रान्समिटर, बायोकेमिकल्सहरूलाई कस्तो खालको एक्साइटेटरी हो कि अनि इन्हिबिटरी हो कि, पोजिटिभ न्युरो ट्रान्समिटर बायोकेमिकल हो कि नेगेटिभ न्युरो ट्रान्समिटर बायोकेमिकल हो कि, कार्टिजोन हो कि एन्डोफिन हो कि, कतातिर चाहिँ कस्तो खालको उत्पन्न गर्ने त्यो परिस्थिति हामीमा छ। त्यसैले स्वर्ग र नर्कको बारेमा यदि हामीले यो जीवनभन्दा परको रहस्यमय स्वर्ग र नर्कको कुरा गर्ने हो भने त त्यो चाहिँ अब आधुनिक विज्ञानको हिसाबले पनि यो चाहिँ रहस्यमय छ। किनभने सूर्यदेखि नजिकको चाहिँ डग स्टार जो पृथ्वीको सबैभन्दा नजिकको तारा मानिन्छ, त्यहाँबाट प्रकाश पृथ्वीमा आइपुग्न 4 लाख प्रकाश वर्ष लाग्छ भने आजको विज्ञानको बसको पनि कुरा छैन कि अब 100 वर्षको आयु एउटा मान्छेको छ भने 50-60 वर्ष सरदर आयु छ। अब कसरी चाहिँ त्यति अनन्त लोकहरू र सूक्ष्म ब्रह्माण्डका एक एक रहस्यहरूको विषयमा जानकारी लिने? एउटा सानो कोरोनाको कुरा गरौँ न, एउटा भाइरसको कुरा गरौँ जसको चाहिँ संरचना नै त्यो न्युक्लिक एसिड र प्रोटिनबाट बनेको छ। यसकोमा यति पर्सेन्ट यो छ भनेर पनि भन्न सकेका छन् वैज्ञानिकहरू भाइरसको बारेमा। इन्फेक्टिभ डिजिज अन्तर्गतको चाहिँ यो कोरोना, यो हाम्रो शरीरले चाहिँ त्यो कोरोनालाई चाहिँ त्यो SARS-CoV-2, यो भाइरसको नाम चाहिँ SARS-CoV-2 हो,
यो SARS-CoV-2लाई चाहिँ हाम्रो शरीरले चिन्न सक्ने, यसको एन्टिजेनलाई चिन्न सक्ने र यसको विरुद्धमा चाहिँ तत्काल एन्टिबडी क्रिएट गर्न सक्ने चाहिँ यो यस्तो अद्भुत प्रयोगशाला चाहिँ ईश्वरले बनाएको प्रयोगशाला छ। जबकि आज मान्छेले चाहिँ यत्रो वर्षदेखि 100, 200, 300 वर्षदेखि विकसित गरेको आधुनिक विज्ञान एउटा कोरोनालाई राम्रोसँग चिन्न सकेका छैन, एन्टिजेनलाई चिन्न सकेका छैन। 10-10वटा म्युटेसन भइसक्यो। अब कतिवटा भ्याक्सिन दिने, कसरी भ्याक्सिनेसनको प्रक्रिया अगाडि बढाउने? त्यसैले गर्दा आजको विज्ञानले हामीले धेरै नै उपलब्धि हासिल गर्यौँ र हाम्रो नै कुरा यो नै परम सत्य हो र योभन्दा पर केही छैन भन्ने कुरा त एउटा सानो भाइरसले पुरै विज्ञानको चाहिँ संयन्त्रलाई फेल गराइदिएको अवस्था छ। अमेजनदेखि अस्ट्रेलियासम्म लागेका आगोलाई सम्पूर्ण विश्वका मान्छेहरू, संयुक्त राष्ट्रसङ्घ, विश्वभरका चाहिँ राष्ट्रहरू अनि चाहिँ विज्ञानका सारा प्रविधि उपयोग गर्दा निभाउन नसक्नुले मान्छे कति निरीह छ प्रकृतिका अगाडि भनेर बुझ्न चाहिँ सजिलो बनाइदिएको छ। त्यसैले मलाई लाग्छ रहस्यमा देयर मस्ट बी समथिङ, त्यहाँ केही छ बियोन्ड साइन्स, यो मटेरियल साइन्स भनौँ न, भौतिक विज्ञानभन्दा पर पनि, जहाँ यो भौतिक विज्ञानको अन्त हुन्छ त्यसबाट एउटा अर्को परम विज्ञानको अभ्युदय हुन्छ। त्यो अभ्युदय भएको त्यो परम विज्ञानबाट हाम्रो चेतनाको विकास हुँदै जाँदा, अपरिग्रह आदि चाहिँ तत्त्वहरू सिद्ध हुँदै जाँदा शुद्ध बुद्ध मुक्तिको अवस्थामा चाहिँ बल्ल गएर हामीले यो पूर्व जन्म र परजन्मका रहस्यहरू जान्न सक्ने हुन्छौँ। त्यो चाहिँ बुद्धत्व प्राप्ति पछिका अवस्था हो। नभए आज यतिखेर ठिक यही बेलामा हिजो हाम्रो मनमा के खेलेको थियो हामीलाई केही थाहा छैन। 24 घण्टा अगाडिका कुरा त हामी भन्न सक्दैनौँ, हामीलाई के जन्मान्तरका कुरा थाहा हुनु ठिक चेतनामा। हजुर हरिहरजी, अब दार्शनिक गुरुहरू हुनुहुन्छ दुईजना, सबै आफ्नै लजिक छ उहाँहरूको एउटै विषयमा पनि। जस्तो एउटा मैले यहाँलाई सबैभन्दा आजको कार्यक्रममा सँगै गुरुहरूसँग राख्न चाहेको कारण भनेको जस्तै एउटा समग्र ज्योतिषहरूलाई आरोप छ। ज्योतिष भनेको भविष्यवाणी गर्ने, अरूको भविष्य बताउने, हात हेरेर कुण्डली हेरेर उसको भविष्यको बारेमा निश्चिन्त बनाएर पठाउने। हुन त भन्छन् ज्योतिषहरू आफ्नै पनि भाग्य जानेको भए कहाँ पुग्थे। के हो जस्तो कोरोना आउँछ, यो किसिमको प्रलय आउँछ अथवा यसरी सजग हुनु भन्ने विषयमा त ज्योतिषहरूले कहिले बोलेको सुनिन। तर यो त अत्यन्तै सोच्दै नसोचेको, कल्पनामा नै नभएको चिज आयो। के भन्नुहुन्छ समग्र ज्योतिषहरूको तर्फबाट हरिहरजी? हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण क्वेसन हो यो। र यो विषय जुन छ, अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो तारिफ गरे जस्तो लाग्छ कहिलेकाहीँ यस्तो कुराहरू भन्दाखेरि। तर चाहिँ यो 2076 सालको एक्चुअली भविष्यवाणी गर्दाखेरि नयाँ रोगहरू उत्पन्न हुन सक्छ भन्ने खालको एउटा भविष्यवाणी थियो मेरो। अनफर्चुनेटली दुर्भाग्यवश यो कुरा भयो र अहिले हामीलाई दुःख दिइरहेछ र अरू थुप्रै कुराहरू पनि त्यहाँ भएको थियो। एउटा ज्योतिषी एउटा फर्स्टमा हामीले के बुझौँ भन्दाखेरि हामी पृथ्वीमा छौँ, हामीले आफ्नो घर जस्तो भन्ने ठानेका छौँ कि अहिले आएर यो पृथ्वी हाम्रै घर हो, यो केही छैन भन्ने ठानेका छौँ। हामीले आफ्नो घर बसे जस्तो सोचिरहेछौँ। तर यो पृथ्वी हाम्रो घर होइन, यो पृथ्वी ग्रह हो। हामी ग्रहमा बसेका छौँ भन्ने कुरा हामीले कहिल्यै बिर्सिनु हुँदैन। हामी ग्रहमा बसेका छौँ, हामी आफ्नो घरमा बसेका छैनौँ। र यो 1 सेकेन्डमा 30 किलोमिटरको स्पिडले मुभ गर्छ। 1 सेकेन्ड 30 किलोमिटरको स्पिडले यसले रोटेसन रिभोल्युसन लगाइरहेछ, मुभ गरिरहेछ। विदाउट इलेक्ट्रिकल एनर्जी, विदाउट डिजल, विदाउट फ्युल, केही पनि चिज नहालेर यो यत्तिकै 1 सेकेन्डमा 30 किलोमिटर रकेटभन्दा पनि डेन्जर स्पिडमा मुभ गरिरहेछ होइन। यो मुभमेन्ट छ। यो मुभमेन्ट यसरी भइरहेछ कि अब यो मुभमेन्ट हुँदाखेरि यहाँ साल महिना गते परिवर्तन भइरहेछ र साल महिना र गते परिवर्तन हुँदाखेरि मान्छेको आयु परिवर्तन भइरहेछ। कोही पनि यस्तो मान्छे जन्मिया छैन संसारमा जसले मान्छेको आयुलाई रोक्न सकोस्। पृथ्वी मुभ हुँदाखेरि मान्छेको आयु परिवर्तन हुन्छ। मान्छेको आयु परिवर्तन हुँदाखेरि विभिन्न खालका घटनाक्रमहरू, मान्छेको राम्रो समय र नराम्रो समय, कुनै पनि पृथ्वीको लागि नै राम्रो समय र नराम्रो समयको मूल्याङ्कन हुन्छ कहिलेकाहीँ। र यो मुभमेन्ट कसरी भएको छ त पृथ्वी भन्दाखेरि पृथ्वीलाई त कसैले घुमाएको छैन। हामी त आजभोलि त यस्तो भइसक्यौँ कि हामीले पृथ्वीलाई कन्ट्रोल गरिरहेछौँ, पृथ्वीले हामीलाई होइन हामीले पृथ्वीलाई कन्ट्रोल गरिरहेछौँ भन्ने एउटा पोइन्टमा पुगेका छौँ। र धेरैजनाहरूले पनि भन्नुहुन्छ हामी चाहिँ यो यसमा डिपेन्ड हुनु हुँदैन भनेर। तर चाहिँ त्यो भए पनि नभए पनि हामी ग्रहमा छौँ, मुभ भइरहेछ, हाम्रो उमेर बढिरहेछ, एक दिन हाम्रो मृत्यु हुन्छ, कोही पनि अमर छैन। र यो मुभमेन्टले नै गराउँछ। र मुभमेन्ट कसरी भएको छ, अरू प्लानेट्सहरूको बिचको रेडिएसन, बिचको एनर्जी, कति एनर्जिजहरू त वैज्ञानिकले पत्ता लगाउनु नै भएको छैन होइन। कति एनर्जीहरू अझै छन् जुन एनर्जीको बारेमा अझै जानकारी नै छैन हामीलाई, त्यस्ता एनर्जी पत्ता लगाउन बाँकी नै होला। र ती एनर्जीहरूको कारणले गर्दाखेरि एक अर्को ग्रहको मुभमेन्ट भइरहेछ ब्रह्माण्डमा। र यो मुभमेन्ट हुँदाखेरि यहाँ सबै कुराहरू भइरहेछ। त्यसैले चाहिँ ग्रहको इफेक्ट मान्छेमा, ह्युमनमा पर्छ। यसरी डाइरेक्टली उमेरमा नै इफेक्ट परिरहेछ भनेपछि अरू चिजमा पनि असर पर्छ। तर ज्योतिषीहरूको भविष्यवाणी जुन छ
किटान गरेर भन्ने यही हुन्छ, तेरो बिहा यहीसँग हुन्छ, अथवा चाहिँ त अमेरिकै जान्छस्, क्यानाडै, अब ग्रहलाई देशको नाम कहाँ थाहा हुन्छ त? अमेरिका जान्छस्, क्यानाडा जान्छस्, ग्रहलाई चाहिँ जातपात भने के हो कसरी थाहा हुन्छ? तेरो इन्टरकास्ट म्यारिज हुन्छ, तेरो कास्ट म्यारिज हुन्छ, ग्रहलाई जातपात भने के? यो त मान्छेले बनाएको चिज हो। ज्योतिषको एउटा लिमिटेसन छ, एउटा बााउन्ड्री छ, एउटा म्याथमेटिक्स छ। त्यो म्याथमेटिक्सभित्र रहेर चाहिँ भविष्यवाणी गर्नुपर्छ। त्यो म्याथमेटिक्सभित्र रहेर गरेका भविष्यवाणीहरू चाहिँ मान्छेले बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ। जस्तै कि भोलि ग्रहण गए लाग्छ, अथवा ग्रहण लाग्ने समय, सूर्य उदाउने समय, सूर्य अस्ताउने समय, यहाँ पेन र पेपर ल्याएर चाहिँ 10 वर्ष पछाडि सुत्ताको समय निकाल्न सकिन्छ होइन? यो एउटा क्यालकुलेसन हो, म्याथमेटिक्स हो। र यो म्याथमेटिक्सले भनेको थियो रोग व्याधि उत्पन्न हुन्छ है 2000, यो त्यहाँ गएर हामी हेर्न पनि सक्छौँ। म एक्लै बिचरा एउटा 2-4वटा पात्रो हेरेर केही सफ्टवेयरहरू बनाएर नर्मली हेरेँ भने यदि वर्ल्डभरिको ज्योतिषीहरू युनाइट हुने हो र म्याथमेटिकल प्रेडिक्सन गर्ने हो, यो एकदमै वाला यही हुन्छ, यस्तो बिहा हुन्छ, यो खान्छस्, यो लाउँछस्, यस्तो कपडा किन्छस् वाला प्रेडिक्सन होइन, एकदमै यो अन्नेसेसरी हो। म्याथमेटिकल प्रेडिक्सन गर्ने हो भने धेरै चिजहरू राइट छ र मिल्छ भने, तर यहाँ त म्याथमेटिकल प्रेडिक्सन भएन, यसलाई त व्यापार गरियो, थुप्रै कुराहरू भयो। त्यसै कारणले गर्दाखेरि यी खालका कन्फ्युजन र यी खालका ज्योतिषशास्त्र स्युडो साइन्स हो भन्ने आरोप लागेको हो। यसलाई चाहिँ हामी सबैजनाले, ज्योतिषीहरूले अथवा सबै जस्तै गुरुहरूले पनि यसलाई हेल्प गरेर चाहिँ एउटा यसको म्याथमेटिकल पार्टको एक्युरेसीतर्फ बुझ्देर अगाडि बढायो भने चाहिँ राम्रो हुन्छ। तर यो प्रेडिक्सन चाहिँ भएको थियो। हवस्। डक्टर साहब, जस्तै अहिंसा बढ्यो, यो कलिको पशुपतिमा पनि कलिको एउटा मूर्ति छ, त्यो आधा आयो, त्यो पुरै पृथ्वी ध्वस्त हुन्छ। कसैले 2012मा पृथ्वी ध्वस्त हुन्छ भने, कहिले 2020मा पनि हुन्छ भनेर सामाजिक सञ्जालमा विभिन्न भाइरल फैलाए। असत्य, अहिंसा, लुटपाट, बलात्कार, भ्रष्टाचार, यो आदि अन्याय बढेको कारणले अब पृथ्वीले सहन सकेनन्, धरतीले सहन सकेनन्, पृथ्वी ध्वस्त हुन्छ चाँडै भनेर पनि बेला बेलामा हामी सुन्ने गर्छौँ। यहाँको दर्शनले चाहिँ के भन्छ? यो ठिक प्रश्न हाम्रो चैतन्यजीलाई चाहिँ सोद्धा उहाँलाई पनि सोध्छु मैले, सुटेबल हुन्छ। किनकि यो यस्तो विषयवस्तुमा म रमाउने मान्छे होइन। पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने, मान्छेको ब्रेन जुन छ त्यो इभोल्युसनको क्रममा आजको मितिसम्म ऱ्यापिडली बढिरहेको छ क्यापासिटी। सबै मान्छेको होइन, एक जमात मान्छेको डेफिनेटली नै। हामीले विगतमा जुन प्रगति गऱ्यौँ त्यो प्रगति भनिन्छ 5000 वर्षमा गरेको प्रगति यो 500 वर्ष अगाडिको साइन्स र टेक्नोलोजी बिस्तारै चाहिँ विकास हुन सुरु भयो र त्यसपछि चाहिँ त्यो 5000 वर्षलाई चाहिँ उछिनेर ठ्याक्कै भन्दा त 200 वर्षको साइन्स अलिकति माथि जाँदा 400-500 वर्षसम्म, किनकि न्युटनको पाला 500 वर्ष उछिएर थियो। र यसरी 5000 वर्षलाई 500 वर्षले फड्को मारेको छ डेभलपमेन्टमा। र त्यो 5000लाई 500ले फड्को मारे जस्तै भनिन्छ विगतको चाहिँ त्यो 50 वर्षको चाहिँ डेभलपमेन्टलाई, विगतको 50 वर्षको डेभलपमेन्टले फेरि त्यो 500 वर्षलाई फड्को मारेको छ। र अहिलेको डेभलपमेन्ट हेर्ने हो भने 5-5 वर्षमा एउटा ट्रान्सफर्मेसनमा गइरहेको छ। त्यो भनेको युगलाई चेन्जमा त लगेकै छ। त्यो चेन्ज हुनुको पछाडि मान्छेको मस्तिष्कको क्यापासिटी जुन छ एक जमात मान्छेको हो, त्यो पनि समयसँगै इभोल्युसनकै क्रममा डेभलप हुँदै गएको छ। र अब यो प्रलय हुन्छ, यो नराम्रो हुन्छ, यो हिजो पनि भएको थियो, आज पनि हुन्छ र भोलि पनि हुनेछ। यो राम्रो नराम्रो जहिले पनि हुन्छ, रात र दिन, जाडो र चाहिँ गर्मी, दुःख र सुख, यो सबै जुन दुई ध्रुव छ त्यो त जहाँ पनि छ। हामीले ध्यान कहाँ दिने हो? हाम्रो युग चाहिँ ध्वस्त हुँदैछ कि ट्रान्सफर्मेसन हुँदैछ? ध्वस्त हुँदैछ पनि भन्न मिल्छ, किनकि जहाँ ट्रान्सफर्मेसन हुँदैछ एउटा चिज ध्वस्त नभइकन अर्को चिज त आउँदै आउँदैन, अर्को चिजको उदय हुँदै हुँदैन, एक चिजको विलय नभइकन अर्को चिज कसरी उदय हुन्छ? त्यसकारण विलयलाई हेर्ने कि उदयलाई हेर्ने? त्यो विलयलाई मात्रै हेर्ने मान्छेले यो निराशावादी चित्रण गर्छन्, तर उदयलाई हेर्ने हो भने म देख्दैछु यो सत्य युगको प्रारम्भ हो। म देख्दैछु यो सत्य युगको प्रारम्भ हो, किनकि अब यसपछिको 20-30 वर्षमा एआईको युग सुरु हुँदैछ, जहाँ मान्छेले
काम नगरिकन पनि काम जम्मै चाहिँ एआईले गर्ने, रोबोटले गरिदिने र पैसो चाहिँ तपाईँलाई चाहिने गभर्मेन्टले या कुनै निकायले तपाईँलाई पे गरिदिने। त्यसपछि तपाईँसँग टाइम यति फ्री हुन्छ, त्यो टाइममा ज्ञान प्राप्त गर्ने कि ध्यान प्राप्त गर्ने कि या महान कलाकार बन्ने कि महान वैज्ञानिक बन्ने कि महान वक्ता बन्ने कि समय नभएको कारणले गर्दा हामी मध्ये अधिकांश महापुरुष बन्ने मान्छेहरू पिउन भएर बसेका हुन्छन् या किसान भएर बसेका हुन्छन् या सामान्य जागिरी भएर बसेका हुन्छन्। यी जम्मैलाई अवसर दिने हो भने यी जम्मै पनि महापुरुष बन्न सक्थे, तर टाइमको अभावमा उनीहरू बन्न सकेनन्। अब युग यस्तो आउँदैछ, एआईको युग, जस्तै न्युरल लिङ्कको युग आउँदैछ। त्यो न्युरल लिङ्क जुन एलन मस्कले प्रयोग गर्दैछन् त्यो सिद्ध भइदियो भने यो ध्यान ज्ञानका जुन प्रयोगले लामो समयपछि मान्छेलाई रूपान्तरण गर्ने भने त्यो छिटोभन्दा छिटो रूपान्तरण हुन सक्ने सम्भावना देखिन थाल्यो। अत अबको युग त स्वर्ण युग हो सर। यो कहाँ विनाशको कुरा तेरिगा, हामी कहाँबाट कहाँ पुग्दैछौँ, फेरि चाहिँ हामी खत्तम हुँदा, हामी कुनै पनि हालतमा खत्तम हुँदैनौँ, उत्तम हुँदैछौँ। आइएम स्योर यो 100%। यसमा त म दस्तखत गर्न सक्छु। म यही प्रश्न यति बेला आगामी युग स्वर्णकाल छ। हजुर हजुर, यही प्रश्न म चैतन्य कृष्ण राख्न चाहन्छु। सुन्नुभएको यही प्रश्न यहाँले एकचोटि फेरि दोहोऱ्याउनुहोस् त। जस्तो अहिले अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, हरेक किसिमका अहिंसा यस्ता घटनाहरू बढेका छन्। अब यो पृथ्वी ध्वस्त हुने सङ्केत हो, प्रलय हुन्छ भनेर बेला बेलामा 2012मा हुन्छ, 2020मा हुन्छ भनेर विभिन्न कुराहरू हामी सुन्छौँ नि, त्यस्तो हो? अत्यन्तै सान्दर्भिक प्रश्न छ। यो नित्य प्रक्रिया हो। प्रलय र यो सृजना र विध्वंस चाहिँ निरन्तर चलिरहेछ। हाम्रो शरीरमा प्रत्येक दिन नयाँ नयाँ कोषहरू बनिरहेछन्, प्रत्येक दिन नयाँ नयाँ पुराना कोषहरू मरिरहेछन्। त्यसो भएर यो दुइटै कुरा एकैचोटि भएन भने यो सृष्टि चाहिँ चल्दैन। यो सृष्टिको आधारै यही हो। त्यसो भएर यो चाहिँ सुख र दुःख भने जस्तै, दिन र रात भने जस्तै यो दुइटा चाहिँ अभिन्न पाटा हुन्। हजुर, यति मात्रै भन्नुभयो यहाँले। हजुर हरिहरजी, मैले यहाँलाई पृथ्वीको आयु कति भनेर त सोध्दिनँ, यहाँको ज्योतिष विज्ञानले के, ज्योतिष शास्त्रले के भन्छ, तर यहाँलाई के सोध्छु भने यो कोरोनाको कहर चाहिँ यहाँको ज्योतिष विज्ञानले के भन्छ, कहिलेसम्म रहन्छ नेपालमा? कसैले त असार 7 गतेदेखि यो त छर्लङ्ग हुन्छ, हराउँछ भनेर भन्न थालेका छन्। यहाँले चाहिँ के भन्नुहुन्छ? हेर्नुहोस्, कुनै पनि अब रोग व्याधि यतिकै हराइहाल्ने, इजिली हराइहाल्ने भन्ने अलि हुँदैन। यो चाहिँ कस्तो छ भन्दाखेरि अब ज्योतिषशास्त्र पृथ्वीको आयुष बढ्या जस्तै पृथ्वीको जन्म मिति दिन पर्यो, समय दिन पर्यो, कुन समयमा कुन मितिमा पृथ्वीको जन्म भएको छ भने जस्तै हाम्रो ह्युमन ब्रेनले जम्मा 1.2% काम गर्छ। 2% काम गर्ने ब्रेनले चाहिँ यत्रो सब कुराहरू थाहा पाउन सक्दैन। पृथ्वी कहिले जन्म्यायो भन्ने कुरा पत्ता लगाउन बहुत गाह्रो छ, एक नम्बर। ताकि दिमागकै जम्मा 2%ले काम गर्छ अरे। अनि अर्को कुरा, यो कोरोनाको बारेमा कुराकानी गर्दाखेरि एकदमै मान्छेलाई थाहा पाउनु खोजेको कुरा पनि हो। यो हिसाब गर्दाखेरि जुन ग्रहण लागेको थियो, सूर्य ग्रहण, यो सूर्य ग्रहण पछाडि चाहिँ वातावरण नराम्रो भइरहेको हो, रोग व्याधहरू संसारमै बढिरहेको पनि हो। र ज्योतिषशास्त्रको अध्ययनले, ज्योतिषीले भने होइन, म ज्योतिषीले भने होइन, ज्योतिषशास्त्रले होइन, ज्योतिषशास्त्र हो जुन वेदको तेस्रो आँखा पनि भनिन्छ, ज्योतिषशास्त्रले भने बमोजिम चाहिँ अब यस्ता खालका ग्रहणहरू भए अथवा विभिन्न खालका नकारात्मक ग्रहहरूको प्रभाव पर्यो कहिले भने चाहिँ पृथ्वीमा यस्तो खालका चिजहरू उत्पन्न हुन्छन्। पृथ्वीमा, नेपालमा होइन, पृथ्वीमा। त्यसैले यो पृथ्वीमै यी खालका अवस्थाहरू भएका छन् र विभिन्न राष्ट्रका प्रमुख व्यक्तिहरूलाई असर पर्ने खालका कुराहरू पनि भएका छन् यो वर्ष। थुप्रै कोरियादेखि लिएर, अमेरिकादेखि लिएर, नेपालदेखि लिएर होइन, इन्डियादेखि लिएर विभिन्न ठाउँमा यी खालका कुराहरू छन्। मेरो दिमागले जहाँसम्म भ्याउँछ, मेरो अध्ययनले जहाँसम्म भ्याउँछ होइन, एउटा न टिम छ न केही छ, एउटा सामान्य सफ्टवेयर छ, ज्योतिषीहरूको एउटा केही चिजहरू छ। यी चिजहरूको बेसिस एनालाइसिस गर्दाखेरि चाहिँ मैले भनि पनि रहेको छु, गुरु पूर्णिमा जब आउँछ, असारको 21 गते गुरु पूर्णिमा आइसके पछाडि, गुरु पूर्णिमा पछाडि चाहिँ यी कुराहरू चाहिँ बिस्तारै कम हुँदै जान्छ। तर अब यसको चाहिँ जड त रहि नै रहन्छ। तर रोगको पनि के हुन्छ भन्दाखेरि स्प्रेडिङ क्यापेसिटी, जस्तै कि कुनै मान्छेबाट कुनै अर्को मान्छेमा ज्वरो चाँडो पनि सर्न सक्छ र कुनै मान्छेबाट ज्वरो नसर्न पनि सक्छ। ज्वरो लागेको मान्छेसँग बस्दाखेरि ज्वरो नसर्न पनि सक्छ। र जुन यो भाइरसको जुन क्वालिटी त्यो छ कि फलाममा यति घन्टा रहन सक्ने, कपडामा यति घन्टा रहन सक्ने, यो ठाउँमा यति घन्टा रहन सक्ने, त्यसको त क्यापेसिटी हो नि। क्यापेसिटी जति स्ट्रङ भइरहेको थियो
असारको 21 गते गुरु पूर्णिमा जब यो गुरु पूर्णिमा आउँछ त्यस पछाडि यसको स्प्रेडिङ क्यापेसिटी चाहिँ कम हुँदै जान्छ भन्ने एउटा कुरा छ र हेर्दै जाउँ एउटा मेरो प्रेडिक्सनले चाहिँ असार 21 पछाडि थोरै कम हुँदै जान्छ ब्याक टु नर्मल हामी हुँदै जान्छौँ भन्ने कुरा छ तर त्यो भन्दैमा फेरि स्कुल छुट्टी भएर हुल निस्किए जसरी ग्रुपमा जाने यो गर्न लाग्यो भने थोरै चढ्यो भने पनि त्यो ठुलो हुन्छ त्यसरी यो प्रेडिक्सनलाई रङ साबित हुन सक्छ फेरि त्यसो कारणले गर्दाखेरि बुझौँ यो कि असारको 21 पछाडिबाट रोगको स्प्रेडिङ क्यापेसिटी कम हुँदै जान्छ र यो न्यून हुँदै जान्छ तर यो हुन्छ भन्दैमा मन लागि गरियो भने त फेरि डाक्टर साहब कसैले जिन्दगीभर मेहनत गरेँ तर सफलता प्राप्त गर्न सकिनँ मलाई भाग्यले ठग्यो भन्छन् कसैले कर्म कमै गरे पनि ठुलो सफलता गरेको देख्छौँ सिनेमा क्षेत्रमा पनि यो लागु हुन्छ कि इन्टरभ्यू हेर्दा 60% लक हो 40% आफ्नो हार्डवर्क हो भन्छन् अथवा सबैको आफ्नो किसिमको प्रेडिक्सन हुन्छ एउटा व्यक्तिले सफलता पाउनका पछाडि भाग्य र कर्म कसको बढी हात हुन्छ दुवैको आफ्नो रोल हुन्छ यसमा चाहिँ भन्नु पर्दैन किन भन्नु पर्दैन त भन्नाले एकजना मान्छे एउटा राम्रो परिवारमा जन्मिदिन्छ उसको इन्भाइरोमेन्ट राम्रो हुन्छ उसले धेरै किसिमका सहुलियत पाउँछन् जन्मैले तर अर्को मान्छे फेरि साह्रै नेगेटिभ परिवारमा जन्मिदिन्छ जहाँ आमा बाउ जहिले पनि झगडा गर्छन् अथवा परिवारमा जहिले पनि समस्या हुन्छन् त्यस्तो परिवारमा पनि अर्को मान्छे जन्मेको हुन्छ र यहाँनिर साइन्समा जेनेटिक्स र एपिजेनेटिक्स भन्ने दुईवटा शब्द प्रयोग भएको छ त्यसलाई बुझ्नुपर्छ अब जेनेटिकल कोडमा आउने कुरा भनेको जसलाई हामीले भाग्य भन्छौँ त्यो जेनेटिकल कोडैबाट आउने कुरा भयो आमा बाबा र त्योभन्दा अगाडिका पुस्ताबाट पुस्तै नै हस्तान्तरण हुँदै आएका जेनेटिकल कोडको कारणले जस्तै म एउटा स्वस्थ परिवारमा जन्मिएँ यो मेरो भाग्य हो किनकि मेरा बाबा आमा बडो स्वस्थ हुनुहुन्थ्यो र उहाँ स्वास्थ्यको बडो ख्याल राख्नुहुन्थ्यो र म त्यो परिवारमा जन्मेँ भने म स्वस्थ हुने चान्स धेरै हुन्छ यो मेरो भाग्य हो किनकि मैले त कर्म केही पनि गरेको छैन आफू स्वस्थ हुनलाई मेरा बाबा आमाले गर्नुभएको कर्म मेरो लागि काफी हुन्छ तर मैले त्यसपछि सङ्गत गर्नु पुगेँ फटाह अल्छीहरूसँग मोज मस्तीमा हिँड्ने मान्छेहरूसँग र त्यसपछि मैले आफ्नो स्वास्थ्यको ख्याल गर्न छोड्दिएँ जे पाइ त्यही खाइदिएँ अनि जसरी पाएँ त्यसरी बाँचिदिएँ अनि विभिन्न किसिमका नसाहरू प्रयोग गरिदिएँ त्यसैमा चाहिँ म लट्ठ र मस्ट बन्न थालेँ भने अनि मेरा बाबा आमाले मेरो लागि बनाउनु भएको जुन स्वास्थ्य जुन जेनेटिकल कोडबाट आएको छ जसलाई भाग्य भन्छौँ त्यो भाग्यलाई मेरो एपिजेनेटिक त्यो भनेको अब मेरो वातावरणको कारणले गर्दा मैले सिर्जना गरेको वातावरणको कारणले गर्दा मेरो भाग्यलाई बर्बाद पार्छ त्यसकारण ल्याउने त भाग्यबाट नै हो 50% भनौँ यसलाई एक्ज्याक्टली नभए पनि लगभग एउटा पक्ष भाग्यबाट आउँछ तर त्यो भाग्यबाट ल्याएको चिजलाई मैले बिगार्नु पनि सक्छु कर्मबाट जोगाउनु पनि सक्छु त्यसकारण भाग्यभन्दा ठुलो के भयो त कर्म हुन आयो किनकि केही पनि नभएका मान्छेहरू पनि कर्मको कारणले गर्दा प्रधानमन्त्री बनेका छन् झोपडीमा जन्मिए हेर्नुहोस् है झोपडीमा जन्मनु भनेको त भाग्य नभएरै जन्मेको भन्नु पर्यो जेनेटिकल कोड अनुसार एउटा गरिब परिवारमा जन्मियो र त्यही कोड अनुसार चाहिँ एउटा गाउँको परिवेशमा सीमित शिक्षामा हुर्केका मान्छेहरू पनि आज राष्ट्रका प्रमुख भएका छन् राष्ट्राध्यक्ष भएका छन् संसारभरिको कुरा नेपालको मात्रै कुरा होइन राइट तर राजसत्तामा जन्मदै दरबारमा जन्मेर सबै कुरा भोगेर भाग्य लिएर आएकाहरूले राजसत्ताबाट च्युत भएपछि उनीहरू जनता जस्तै चाहिँ सामान्यभन्दा सामान्य भएर सडकमा हिँडिरहेको हाम्रै देशदेखि लिएर अरू देशमा पनि भेटिन्छ राइट यदि भाग्यले ल्याएको कुरा कर्मले बिगार्न सक्छ भाग्यले नदिएको कुरा फेरि कर्मले बनाउन सक्छ त्यसकारण भाग्यलाई बुझ्ने कर्ममाथि भरोसा गर्ने बुझ्ने भाग्यलाई हो तर भरोसा भाग्यलाई गरेर भएन भरोसा कर्म हजुर चैतन्य कृष्णजी यहाँलाई पनि यो प्रश्न भाग्य र कर्म एउटा व्यक्तिले सफलता प्राप्त गर्नुका पछाडि चाहिँ सबैभन्दा ठुलो हात कसको हुन्छ अब हामीले भाग्य र कर्मलाई दुईटा ध्रुव जस्तो बनाएर व्याख्या गर्ने कामै नगरौँ किनभने भाग्य कर्मबाटै निर्माण हुने चिज हो कर्मको एउटा प्रतिफल नै भाग्य हो
त्यसो भएको हुनाले पूर्व जन्ममा गरेको कर्म नै यो जन्मका लागि भाग्य बनेर आएको छ भने त्यो बेला पनि कर्मै गरेका कारणले भाग्य बनेको हो भनेपछि अहिले पनि हामीले कर्म गर्यो भने हामीले हाम्रो भाग्यको निर्माता हामी स्वयं हो। त्यसैले अहिले पनि नयाँ काम गर्न सकिन्छ। पूर्व जन्मकै ब्याङ्क ब्यालेन्स धेरै भएकाहरू चाहिँ राम्रो परिवारमा आउँछन्, तर धेरै पुरुषार्थ गर्ने चाहिँ व्यक्तिहरूले नयाँ पनि आर्जन गर्न सक्छन्। दुईटै कुरा चाहिँ यसमा लागु हुन्छ, तर कर्मबाटै भाग्य बन्ने हुनाले यो दुईटा ध्रुव चाहिँ होइन। हरिहरजी दयाराम यो सरलाई प्रश्न सोध्नै पर्ने हुन्छ किनकि यहाँ होइन दयाराम सर एउटा हजुर, भन्नुहोस्। इन्टरप्सन गर्ने। हजुर भन्नु न। हो, हाम्रो चैतन्य सर र मेरो कुरा चाहिँ एउटै हुन जान्छ। उहाँलाई अर्कै विषय दिएर मलाई अर्कै विषय दिनु यो अर्को प्रस्तुतिमा गरौँला। आज कार्यक्रम निर्धारित समय पनि हामीसँग धेरै छैन। हरिहरजी अब लास्टमा यहाँसँग अर्को प्रश्न सोधेँ। जस्तो म मन्त्री हुन्छु कि हुन्न भनेर हात हेराउने यहाँको नामले धेरैजना, यो कुरो कहिले सकिन्छ भने सरकार चलाउने व्यक्तिहरू मध्ये कसैले यहाँलाई सोध्न आएको छ कि छैन? हेर्नुहोस्, सरी, धेरैजना आउनु भएको छ सोध्न होइन। फर्स्टमा त म हजुरको त्यो अघि कर्म र भाग्यवाला दिन्छु अनि त्यस पछाडि इन्ट्रेस्टको कुरा हो मेरो। धेरैले सोध्नुहुन्छ भने भाग्य कर्म के ठुलो भनेर। म चाहिँ हेर्नुहोस्, गुरुहरूको आफ्नो धारणा छ, त्यो मलाई एकदमै मन पर्यो। उहाँहरूको सबै कुराहरू चित्त बुझ्दो छ। दुईटा ध्रुव हेर्ने एउटै हो भन्ने कुरा पनि एकदमै सही हो र भाग्य र कर्मको यो एक अर्काको सपोर्टमा हुन्छ भन्ने कुरा पनि राम्रो। तर मैले चाहिँ पर्सनल्ली चाहिँ कर्ममा विश्वास गर्दिनँ। हेर्नुहोस्, भाग्यमा विश्वास गर्छु। अब अलिकति कस्तो अड सुन्ने होला यो सुन्दाखेरि, तर म के भन्छु भन्दाखेरि भाग्यमा विश्वास गर्ने होइन, भाग्यमा विश्वास गर्ने हो। कर्ममा चाहिँ विश्वास गर्ने होइन, कर्म चाहिँ गर्ने हो, कर्म गर्ने हो। कर्म चाहिँ विश्वास गर्ने चिज होइन। म कर्ममा विश्वास गर्छु भन्ने कर्मै नगर्ने होइन, म कर्ममा विश्वास गर्छु भन्ने कर्मै नगर्ने मान्छे धेरै छन् यहाँ। म भाग्यमा जन्मनु भाग्य हो, पृथ्वीमा आउनु भाग्य हो, पृथ्वीमा जन्मनु भाग्य हो। चाहे त्यो पुनर्जन्मको कर्मले होस् अथवा पुनर्जन्मकै भाग्यले होस् अथवा बुवा आमाको कर्मले होस् अथवा कुनै शक्तिले होस्, जन्मनु भाग्य हो। मान्छेहरू मिसक्यारेज भइदिन्छन्, जन्मिनै पाउँदैनन्। गरिब बनेर जन्मिन्छन्, दुःखी बनेर जन्मिन्छन्, धनी बनेर जन्मिन्छन्, अन्धा बनेर विभिन्न खालको समस्या पूर्ण भएर जन्मिन्छन्। जन्मनु भाग्य हो, जन्मनु पाउनु भाग्य हो। भाग्यमा विश्वास गर्नुपर्छ, किनकि म जन्मेँ, मेरो भाग्य रहेछ भनेर म भाग्यमा विश्वास गर्नुपर्छ। तर कर्म विश्वास गर्ने होइन, कर्म गर्ने चिज हो, निरन्तर गरिराख्ने चिज हो। अब सही समयमा सही कर्म सही तरिकाले गर्यो भने त्यो मान्छे सफल हुन्छ। जस्तै कि धनी मान्छे गरिब भएछन्, राजा बाटोमा आछन्, बाटोमा आउने झुपडीमा बस्ने गुरुले भने जस्तै राजा भएछन्। भगवान् कृष्णले, मैले चैतन्य प्रभुको विषय अलिकति ताने यता, भगवान् कृष्णले चाहिँ, म के मिस्टेक भएछ भने मलाई सताइदिनु होला, भगवान् कृष्णले अर्जुनले त्यो बाण हान्दाखेरि चरामा बाण लगाउँदाखेरि चाहिँ भगवान् कृष्णले भन्नुभएको रहेछ, यो चाहिँ बाण हान्न सक्ने क्षमता तिमीमा छ, एकदमै तिमीले बाण हान्न सक्छौ, तिम्रो निशाना लगाउन सक्ने क्षमता तिमीमा छ, तिमीले टार्गेट गरेको ठाउँ पनि ठिक छ, तिमी खतरा धनुर्वाहन हौ, तिमीले हान्यौ भने मिसै हुँदैन, त्यो चरालाई लाग्छ, तिमीले फल प्राप्त गर्छौ। तर तिमीले सही समयमा हान्नु पर्यो, सही समयमा कर्म गर्नु पर्यो। तिमी कर्म गर्छौ, तर तिमीले जति बेला मन लाग्यो त्यति बेला हान्यौ भने त त्यो चरा उड्न पनि सक्छ नि त, तिमीले सही कर्म गर्दा गर्दै पनि। त्यसैले त्यो भयो भने त तिम्रो बाण खेर जान्छ, चरा त उडेर जान्छ, तर निशाना तिम्रो त्यही ठाउँमा थियो, चरा उडेर जान्छ, तिम्रो चाहिँ फल त तिमीले प्राप्त गरेनौ। त्यसैले सही कर्म सही समयमा सही तरिकाले गर्यो भने चाहिँ त्यसले आफ्नो भाग्यलाई बनाउन सक्ने भयो। सेकेन्डरी भाग्य, जुन जन्मिनु भाग्य त छँदैन रहेछ, सेकेन्डरी भाग्य बनाउन सक्ने भयो र सफलता प्राप्त गर्ने भयो यो विषय। र अर्को चाहिँ चिना देखाउन आउनु भएको छ, चिना देखाएर आउनुहुन्छ, एकदमै मलाई दुःख लाग्छ। म प्रधानमन्त्री कहिले हुन्छु भन्ने कुरा हुन्छ, मैले कुर्सी कहिले पाउँछु। यस्तो राजनीतिमा लागेको व्यक्तिहरू जसले जति बेला पनि देशको चिन्तन गर्ने, भाषण गर्दाखेरि चाहिँ देशमा हामीले यो गर्छौँ ऊ गर्छौँ, राम्रा कुराहरू गर्छौँ भन्ने मान्छेले मैले देशमा कहिले राम्रो गर्न सक्छु होला, मैले देशको लागि केही राम्रो गर्न सक्छु होला कि सक्दिनँ होला भन्ने क्वेसन आउँदैन। क्वेसन के आउँछ भन्दाखेरि मलाई कतै आरोप त लाग्दैन, मलाई कतै म राजीनामा दिनु त पर्दैन, म कहिले प्रधानमन्त्री हुन्छु, म यो क्वेसन आयो। त्यो प्रमुख पोजिसनमा पुगेको मान्छेले मैले के राम्रो कार्य गर्न सक्छु त देशको लागि, आफ्नो कसैले यो वाला क्वेसन कहिले पनि आएर आफ्नो पर्सनल मेरो धन कति होला, यही मात्रै आउने हो। यहाँहरू तिनैजनालाई रमाइलो टेलिभिजनका तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु, आफ्नो अमूल्य समय दिनुभयो। थ्याङ्क यू सो मच। जय हस्, नमस्कार दर्शक। कुराकानी गरे, तिनजना आफ्नो क्षेत्रका विद्वान
हामीहरूसँग लोकप्रिय युवा ज्योतिष हरिहर अधिकारीजी हुनुहुन्थ्यो ज्योतिष शास्त्रबाट। त्यसै गरी दर्शन गुरुहरूमा कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष चैतन्य कृष्ण र दार्शनिक गुरु डाक्टर योगी विकासानन्द। आज हामी खुसीको खोजीमा थियौँ, यानि कि मन शान्त पारौँ, लकडाउनमा संयमित हौँ भन्नु नै आजको कार्यक्रमको हाम्रो मुख्य उद्देश्य हो। कोरोनाबाट 15 जना मर्दै गर्दा, मृत्युवरण गर्दै गर्दा आज आत्महत्याबाट 1200-1400 को सङ्ख्यामा यो लकडाउनको अवधिमा मृत्यु भएको आँकडा हामी कहाँ आइसकेपछि हामीले यो प्रस्तुतिलाई अगाडि बढाएका हौँ। उपलब्धिमूलक भयो होला भन्ने अपेक्षा हाम्रो रहेको छ। आज मलाई एमसिआरबाट सपोर्ट गर्ने मनोज अमितलाई धन्यवाद दिँदै, त्यस्तै गरी क्यामेराबाट मोहन रजक, जयराज र एडिटिङबाट हिमाललाई धन्यवाद दिँदै कार्यक्रमबाट दयाराम पाण्डे आज्ञा माग्छु। नमस्ते।